नेपालमा सुन तस्करी प्रकरणमा सत्तारूढ माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व उपसभामुखको नाम पटक पटक जोडिँदै आएको थियो। महराको मात्रै नभएर सुन प्रकरणमा उनका दुई छोरा राहुल र निर्मलको नाम पनि जोडिएको थियो। तर सत्ताको बागडोर सम्हालिरहेको माओवादी केन्द्रले आफ्ना पार्टीका नेतामाथि छानबिन नबढाएपछि चौतर्फी आलोचना भयो। अहिले नेपालमा भित्रिएको 60 केजी सुन प्रकरणको विषयले व्यापक चर्चा पाएपछि करिब 8 महिना अघि विद्युतीय चुरोट अर्थात् भेपमा लुकाएर ल्याइएको 9 केजी सुन तस्करी प्रकरण फेरि तातिएको हो। 60 केजी सुनदेखि यसअघि भेपमा लुकाएर भित्राएको सुन तस्करी प्रकरणलाई लिएर गठबन्धन भित्रै हलचल हुँदा यसमा महरा बाबु छोराको संलग्नता के हो भन्ने विषयमा सत्तारूढ दलकै नेताहरूले प्रश्न उठाएका थिए। सत्तारूढ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि महरामाथि अनुसन्धान नभएकोमा गम्भीर आपत्ति जनाएका थिए। देउवाले आफ्ना पार्टीका प्रभावशाली नेता बालकृष्ण खाँड पक्राउ पर्ने तर महराको नाम किटान हुँदा पनि अनुसन्धान नगर्ने भन्दै प्रश्न मात्रै उठाएनन्। शरणार्थी प्रकरणको अनुसन्धान अधिकृतहरूलाई हटाउन समेत दबाब नै दिएका थिए। सरकारले देउबाकै दबाबमा उपत्यका प्रहरी प्रमुख श्यामलाल गेवाली र उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर मनोज केसीलाई जिम्मेवारीबाट हटाएको थियो। विद्युतीय चुरोट अर्थात् भेपमा लुकाएर ल्याइएको तस्करीको सुन प्रकरणले सत्तारूढ गठबन्धन भित्रै दरार ल्याउने देखेपछि प्रधानमन्त्रीले एक्सन लिएपछि कृष्णबहादुर महराका छोरा राहुललाई पक्राउ गरिएको छ। विपक्षी दल र सत्ता गठबन्धन भित्रकै तीव्र दबाब र आलोचना भएपछि प्रधानमन्त्री प्रचण्डले महरा बाबु छोरामाथि अनुसन्धान गर्न सिआइबीलाई निर्देशन दिए लगत्तै महराका छोरा राहुललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बुधबार पक्राउ गरेको हो। 2079 माघ 29 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा नियमित जाँचका 2 सुटकेसभित्र 73 बट्टामा रहेको 730 थान विद्युतीय चुरोट अर्थात् भेप बरामद गरिएको थियो। जाँच गर्दा त्यसमा सुन भएको थाहा पाएपछि भन्सारका नायब सुब्बाको मिलेमतोमा गोदाममा भएको भेप साटफेर गरेर 9 किलो सुन बिक्री गरेको खुल्लामा आएको थियो। भेप साटफेर भएको थाहा पाएपछि खोजबिन गर्दा बरामद भएको भेपमा करिब 9 किलो सुन भेटिएको र त्यसलाई बिक्री गरेको अनुसन्धानबाट देखिएको थियो। यसबारे अनुसन्धान गरेको सिआइबीले बुझाएको राय सहितको प्रतिवेदनका आधारमा सुन बिक्री गर्ने र सुन किन्ने समूह विरुद्ध संगठित अपराध र आपराधिक विश्वासघात शीर्षकमा मुद्दा चलेको थियो। तर सिआइबीको 90 दिन लामो अनुसन्धान सुन तस्करी गर्ने मुख्य समूहसम्म पुगेको थिएन। बरु सुन तस्करीमा संलग्न समूहका रूपमा चिनिया नागरिक लुई नाउजिन वाङ राहुल महरा लोकेन्द्र पौडेल श्याम शाह लगायतको नाम राखेर सम्पर्क विवरण देखाइएको थियो। यसमा पूर्व सभामुख महराको नाम समेत जोडिएको थियो। सरकारी स्तरबाट भएका विभिन्न अनुसन्धानले सुन तस्करीमा संलग्न देखिएको चिनिया गिरोहसँग महरा बाबु छोराको पटक पटक टेलिफोन संवाद भएको देखाएको छ। चिनिया तस्कर र उसको समूहसँग बाबु छोराले 256 पटक फोन सम्पर्क गरेको समाचारहरू पनि बाहिरिएका थिए। भेपमा लुकाएर ल्याएको सुन प्रकरणको अनुसन्धानका क्रममा राहुललाई पक्राउ गरिएको प्रहरीले बताएको छ। बाबु छोरा विरुद्ध संगठित अपराध कसुरमा अनुसन्धान भइरहेको छ। तर स्वास्थ्य समस्याको कारण देखाएर कृष्ण बहादुर महरालाई भने प्रहरीले नियन्त्रणमा नलिई निगरानीमा मात्रै राखेको छ। यही सुन प्रकरणमा महराका अर्का छोरा निर्मलको नाम पनि जोडिएको छ। निर्मलका नाममा रहेको मोबाइलबाट तस्करीमा संलग्न हाल फरार सिनिया नागरिक लुई हानसोङसँग 11 पटक सम्पर्क गरेको सिआइबीले किटान गरेर प्रतिवेदन तयार पारिसकेको छ। राहुललाई पक्राउ गरेसँगै सिआइबीले भेप मार्फत तस्करी भएको सुन तस्करी गर्ने गिरोहबारे पनि अनुसन्धानको फाइल खोलेको छ। बुधबार पक्राउ परेका राहुलमाथि संगठित अपराध र वैध सुन चोरी पैठारीको कसुरमा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति लिएको छ। यसअघि प्रहरीले आपराधिक विश्वासघात र संगठित अपराधमा मात्रै मुद्दा चलाएर सुन चोरीमा संलग्नलाई कानुनी दायरामा ल्याएको थियो। अब सुन तस्करी गर्ने विरुद्ध पनि निष्पक्ष अनुसन्धान अघि बढेमा महरा बाबु छोराका सम्पूर्ण काला करतुतहरू बाहिर आउने सम्भावना प्रबल देखिन्छ।